मेरो जयमसी आज तपाईहरुको बीचमा फेरि पनि नेपाली बाइबल अध्ययन गर्ने क्रममा बाइबलको विषयमा केही जानकारी लिएर उपस्थित भएको छु र हामी सबैजनाले बाइबल पढ्ने गर्छौं र बाइबललाई विश्वास गर्छौं र वाक्यमा बाइबल विश्वास गर्नु पनि हाम्रो निम्ति अति उपयुक्त छ, सत्य छ, साँचो छ भन्ने कुरा हामी सबैको विश्वास हो। र बाइबलमा अब तपाई र मैले कुरा गर्दै जाँदा यो बाइबलको लेखक को हो भनेर आज हामी त्यसप्रति छलफल गर्नेछौं र हामी सबैले बाइबलको वचन परमेश्वरले लेख्नु भएको हो भन्ने कुरा कति थोरै मानिसहरूले मात्र यसमा विश्वास गर्छन्, किनभने धेरै मानिसहरूको विचार के छ भने यो बाइबल मानिसहरूले नै लेखेको हो भन्ने मान्छेहरूको बुझाइ छ। वास्तवमा हुन पनि बाइबल 40 भन्दा धेरै लेखकहरूले लेख्नु भएको बाइबल हो। यो 1600 वर्ष भन्दा धेरै समय लगाएर तयार गरिएको बाइबल किताब हो र यसलाई तपाई र मैले विश्वास गर्छौं कि परमेश्वरको वचन हो र परमेश्वरले दिनुभएको वचन हो भनेर। अब यो कुरालाई तपाई र मैले यसरी बुझौं भन्ने मेरो चाहना र विचार हो कि हामी सबैले जो वचन बाइबल हामी पढ्ने गर्छौं यो बाइबलको लेखकलाई तपाई र मैले मानिसहरूको सामुन्ने यसरी हामी प्रस्तुत गर्न र यसरी तपाई र मैले आफ्नो विश्वास बनाउन असल होला र एकदमै उपयुक्त होला भन्ने मनसायले यो बाइबलको लेखक परमेश्वर आफै हो भनेर भन्दा तपाई र मलाई एकदमै आफ्नो विश्वासप्रति राम्रो जग बस्नेछ भन्ने कुरामा हामीले यो कुरा सिक्न आवश्यक छ। किनभने जसरी तपाई र मैले कुनै पनि कुरालाई राम्रोसँग तपाई र मैले यसप्रति आफ्नो विचारलाई राम्रोसँग बुझेर राख्दैनौ, विश्वास गर्दैनौ, तबसम्म कसैलाई त्यो कुरा थोकेर भन्नको लागि एकदमै दृढ साथ विश्वास योग्यताको साथ भन्नको निम्ति हामीलाई गाह्रो हुन्छ। यसैकारण हामी सबै विश्वासी हामी सबैले यो कुरालाई यो बुझ्न जरुरी छ, यो वचन परमेश्वरले दिनुभएको र परमेश्वर स्वयं यसको लेखक हुनुहुन्छ भन्ने कुरा तपाई र मैले बुझ्न जरुरी छ। अब यो वचन कसरी परमेश्वर आफै यो लेखेर दिनुभयो भन्ने कुरा तपाई र मलाई लाग्छ। यसको निम्ति म तपाईलाई वचनहरुबाट यो कुरा सुनाउने छु र यो वचनहरु पढेर तपाई र मलाई थाहा लाग्नेछ कि वाक्यमा परमेश्वरको यो वचन लेख्नेवाला आफै कसरी हुनुहुन्छ भन्ने कुरा एउटा एउटा वचनको बुढाबाट हामीले हेर्नेछौं यो परमेश्वरको वचन कसरी आफैले लेख्नुभयो भन्ने बारेमा। यसकारण हामी पहिलो नम्बरमा व्यवस्था 18 अध्यायको 18 देखि 19 पदमा त्यहाँ हामी पढ्न सक्छौं। परमेश्वरले तपाई र मलाई त्यहाँ दिएको वचन अनुसार म तपाईलाई पढेर सुनाउँछु। व्यवस्था 18 अध्यायको 18 देखि 19 पद म तपाईहरुको निम्ति पढ्दै छु। यहाँ यसरी लेखेको छ, तिनीहरुका निम्ति तिमीहरुका दाजुभाइहरु मध्येबाट तजस्तै म एकजना अगमवक्ता खडा गर्नेछु। म मेरो वचन तिनको मुखमा हालिदिनेछु र मैले आज्ञा गरेका सबै कुरा तिनले तिमीहरुलाई भन्नेछन् र ती अगमवक्ताले मेरो नाउँमा भनेका मेरो वचनहरु नसुन्नेको लेखा म लिनेछु। परमेश्वर आफ्नो वचनमा हामीलाई यसरी भनेको धेरै शब्दहरु छ, तर पनि हामीले सिक्न र बुझ्न खोजेको यहाँनिर एउटा मात्रै शब्द यो हो कि अगमवक्ताहरुको मुखमा मेरो वचन हालिदिएको छु भनेर यो शब्दलाई तपाई र मैले विश्वास गरेर यो वचन अनुसार हामी बुझ्न सक्छौं परमेश्वर आफै यसको लेखक यसरी उहाँले दिनुभएको वचन हो र यो कुरा तपाई र मैले विश्वास गर्नेहरुको निम्ति लेखक परमेश्वर आफै यसकारण हुनुभएको हो भन्ने कुरामा हामी पक्का हामीले विश्वास राख्न सक्छौं। किनभने उहाँ आफ्नो वचनमा लेखेर दिनुभएको यो वचन अनुसार हामी परमेश्वरको वचन आफैले यसरी अगमवक्ताहरुलाई खडा गरेर उनीहरुको मुखमा वचन हालिदिनु भएर उनीहरुलाई बोल्न लगाएर यो लेखिएको वचन हो भन्ने कुरामा हामी स्पष्ट हुनु पर्छ। र अर्को कुरा तपाई र मैले प्रस्थान 34 अध्यायको 27 पदमा त्यहाँनिर म तपाईलाई पढेर म यो कुरा सुनाउँछु। प्रस्थान 34 अध्यायको 27 पदमा तपाई र मैले पढ्यौं भने त्यहाँको वचन यसरी लेखेको छ। त्यहाँनिर हामी पढ्यौं भने परमप्रभुले मूसालाई भन्नुभयो, यी कुरा लेख, किनकि
यिनै कुरा बमोजिम त र इजरायलीसित मैले करार बाँडेको छु। यसमा पनि तपाईँ र मैले मोसालाई परमेश्वरले भन्नुभयो यी कुराहरू लेख भनेर। परमेश्वरले मोसालाई भनेपछि बल्ल मोसाले लेख्नु भएको हो पञ्चपुस्तक, जो हामी उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्थाको किताब भनेर हामी यो किताबहरू मोसाले लेख्नुभयो भनेर हामी भन्दै गर्दा अझ तपाईँ र म विश्वास गर्ने विश्वासीले परमेश्वरले मोसालाई यसरी लेखाउनु भएको रहेछ भन्ने कुरा हाम्रो विश्वास रह्यो भनेदेखि मात्र हामी परमेश्वरको यस वचन र बाइबलप्रति हामी अलिकति गम्भीरतापूर्वक हाम्रो विश्वासमा हामीलाई एउटा आँटसँग तपाईँ र मैले त्यो वचनमा विश्वास राख्न सक्छौँ। अब हामीले मान्छेले लेखेको भनेर हामी भन्न थाल्यौँ भने कहिलेकाहीँ तपाईँ र मलाई के लाग्छ, सामान्य मान्छेले लेखेको कुरालाई तपाईँ र मैले के सुन्नु, यसलाई के विश्वास गर्नु भन्नेतिर तपाईँ र मेरो मनलाई चाहिँ हल्का विश्वासको एउटा विश्वास त छ, तर त्यस्तो विश्वास छैन जो तपाईँ र मलाई ठोस, तपाईँ र मलाई पक्का भन्न सक्ने विश्वास चाहिँ नहुन सक्छ। यसै कारण हामीले यो कुरालाई तपाईँ र म विश्वासमा बलियो बनाउनको निम्ति परमेश्वरले लेख्नु भएको यो वचन आफै परमेश्वरले मानिसको हातमा दिनुभन्दा पहिला मानिसहरूलाई यो कुरा यसरी दिएर हाम्रो हातमा आएको हो भन्ने कुरा तपाईँ र मैले विश्वास राख्न जरुरी छ। यसकारण हामीले यो वचनहरूबाट स्पष्ट हुनु जरुरी छ कि तपाईँ र मैले परमेश्वर स्वयं यसको लेखक हुनुहुन्छ। अब अर्को एउटा वचनको खण्डबाट पनि तपाईलाई म यो वचन परमेश्वरले नै लेखाउनु भएको कुराको अर्को हामी प्रमाण हेर्न सक्छौं, जहाँ यिर्मया 36 अध्यायको 18 पदमा तपाईँ र मैले त्यहाँ पढ्यौं भने त्यहाँनिर तपाईले पढ्नु होला। अलि लामै छ, त्यो लामो सबै खण्डलाई नपढेसम्म तपाईँ र मैले त्यहाँ बुझ्न सक्दैनौं। म त्यसबाटको छोटो एउटा खण्ड मात्र तपाईलाई म बताउन चाहन्छु। त्यहाँनिर एउटा बारुक भन्ने एउटा व्यक्ति हुनुहुन्छ जसले आफ्नो पत्रको मुठामा सबै परमेश्वरको वचन लेखेर मानिसहरूको अगाडि सुनाउनु भयो। सुनाइसकेपछि मानिसहरूले भन्न थाले, तिमीले यस्तो कुरा कसरी लेख्यौ? यस्तो कुराहरू त राजा महाराजाहरूलाई सुनाउनु पर्ने हो र यो कुरा कसरी लेख्यौ तिमीले भनेर उनीहरू मानिसहरूले सोद्धाखेरि बारुकले यसरी जवाब दिएको कुरा पाउँछौं, उहाँले मलाई लेख्न लगाउनु भयो र मैले यी कुराहरू लेखेको हुँ भनेर उहाँको यो प्रति उत्तर जवाबमा हामीले त्यो पाउँदा हामीलाई यो थाहा लाग्छ कुनै पनि मान्छेले आफ्नो हिसाबले यो नलेख्दो रहेछ, परमेश्वरले उनलाई लेखाउनु भएको हो। यसै कारण नै तपाईँ र मैले यो कुरा बाइबल परमेश्वरको वचन लेखक आफै हो भन्ने कुरामा तपाईँ र मेरो विश्वास आउनु जरुरी छ। यसरी तपाईँ र मैले परमेश्वरको वचनप्रति आफ्नो विश्वासलाई राख्दा हामीलाई थाहा लाग्छ कि साँच्चीकै यो वचन कति गम्भीरतापूर्वक, कति आवश्यक छ र कति महत्त्वपूर्ण छ र हामी यस वचनले तपाईँ र मलाई जीवन दिन्छ र बल दिन्छ, शक्ति दिन्छ र यो वचन तपाईँ र मेरो आफ्नो मानिसको मुखबाट निस्केको होइन, यो त परमेश्वरको मुखबाट निस्केको शब्दहरू हो। यो कुरा परमेश्वरले नै लेखेर दिनुभएको हो भन्ने कुरामा जब हाम्रो विश्वास आउँछ तब हामी यस वचनप्रति हामीलाई भय आउँछ, डर आउँछ, विश्वास गर्न तपाईँ र मलाई एकदमै आफूलाई चाहिँ पूरा त्यसप्रति हामी त्यो वचनलाई तपाईँ र मैले भरोसा गर्न सक्छौं। यसकारण हामी सबैले यो तीनवटा वचनको खण्डहरूबाट पुरानो करारमा हामी स्पष्ट हुन सक्छौं यो परमेश्वरको वचन बाइबल परमेश्वर आफै लेखेर दिनुभएको कुराहरूको प्रमाणहरू यिनीहरू हुन्। र अब हामी यो कुरालाई तपाईँ र मैले बुझिसकेपछि नयाँ करारमा आएर हामी हेर्न सक्छौं। नयाँ करारमा हामी सबैलाई थाहा छ, जहिले पनि हामी पढ्ने गर्छौं। पहिला दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा हामीले पढ्यौं भने सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणा पाएर मानिसहरूले लेखेका हुन्। यो कुरा तपाईँ र मैले त्यहाँ पाउँछौं र यसले तपाईँ र मलाई स्पष्ट गराउँछ सबै कुरा परमेश्वरको आत्माले नै उनीहरूलाई लेखाएर यो वचनहरू लेखिएको हो र यस अर्थमा तपाईँ र मैले भन्न सक्छौं कि यसको लेखक परमेश्वर आफै हुनुहुन्छ भन्ने कुरामा तपाईँ र मेरो पक्का विश्वास आउन जरुरी छ। यसरी तपाईँ र मैले दोस्रो पत्रुस 1 अध्यायको 20
र 21 पदमा तपाईँ र मैले पढ्न सक्छौँ। अन्तिममा यो पद पढेर हामीले यो कुरालाई बुझ्न सक्नेछौँ कि साँच्चीकै परमेश्वरको वचन साँच्चीकै परमेश्वर आफैले लेखेर दिनुभएको हो भन्ने कुरामा हामी स्पष्ट हुन जरुरी छ। यसकारण म तपाईँहरूको निम्ति यो वचन पढेर म सुनाउँदैछु। यहाँ यसरी लेखेको छ, दोस्रो पत्रुस 1 अध्यायको 20 र 21 पद म पढ्दैछु। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै पनि अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन् भन्ने कुरा हामीले यस वचनको खण्डबाट स्पष्ट हुन सक्छौँ। सर्वप्रथम तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ, यो कुनै मानिसले आफ्नो व्यक्तिगत व्याख्या र विश्लेषण, ज्ञान र बुद्धि र बाट लेखेको कुनै बाइबल होइन। यो परमेश्वरको आत्माद्वारा प्रेरणा दिएर मानिसहरूले यो कुरा आफै होइन, परमेश्वरद्वारा नै यो कुरा लेखिएको हो। यसै कारण परमेश्वर यसको लेखक हुनुहुन्छ भन्ने हामी सबैको विश्वास हो। र यो कुरा तपाईँ र मैले बुझेर हामी आफ्नो मनमा पक्का यो परमेश्वरको वचन बाइबल लेखक आफै परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हामी यसरी यो वचनहरूबाट स्पष्ट हुन जरुरी छ। यसकारण हामी सबैले यो बुझ्नको निम्ति परमेश्वरको आत्माले ज्ञान र समझ दिनुभएको होस् र हामीलाई यस वचन र बाइबलप्रति आफ्नो विश्वासमा अलि बलियो प्रकारले आफ्नो वचनप्रति बाइबलप्रति हाम्रो विश्वास पनि सही जग बस्न सकोस् भन्ने हामी सबैलाई परमेश्वरले मद्दत गर्नुभएको होस्।